यति बेला हामी आज चाहिँ यो धरारा उद्घाटन हुँदैछ, त्यसको सेरोफेरोमा हामी धरारामा उद्घाटन समारोहमा सहभागी हुनको निम्ति धरारातिर जाँदैछौँ। छ वर्षपछि यो धरारा चाहिँ पूर्ण निर्माण भएको छ। यसको सन्दर्भमा आज चाहिँ प्रधानमन्त्री केपी ओलीद्वारा उद्घाटन हुने धरारा क्षेत्रमा हामीहरू जाँदैछौँ। कृपया तपाईँहरू पनि हेर्नुहोला त्यहाँका विभिन्न किसिमका गतिविधि र उद्घाटन समारोहका विभिन्न दृश्यहरू हामी देखाउनेछौँ। समुद्घाटन गरिने कार्यक्रम रहेको छ र उहाँले सोही बादलीबाट अवलोकन पनि गर्नुहुने कार्यक्रम रहेको छ र यसको 22 तलामा पुरानो धरहराबाट झिकेर राखिएको सुरक्षित शिवलिङ्ग स्थापना गरिएको छ। 22 तलामा राखिएको छ र यो धरहरा करिब 42 रोपनी क्षेत्रफलमा निर्माण गरिएको छ। यसको कुल लागत अनुमान 5.46 अर्ब हो र आयोजनाको कुल ठेक्का रकम 3.48 अर्ब रहेको छ। र धरहरा क्षेत्रका मुख्य मुख्य संरचनाहरूमा दुई तले भूमिगत संरचना सहितको धरहरा सँगसँगै तीन तले भूमिगत पार्किङ पनि व्यवस्था गरिएको छ र एउटा अर्धभूमिगत सहित 4 तले भूकम्प र टक्सार सम्बन्धी सङ्ग्रहालय पनि यहाँ निर्माण गरिएको छ र फुड कोर्टको पनि व्यवस्था गरिएको छ। त्यसै गरेर विश्रामस्थल सहितको अत्यन्तै मनमोहक बगैँचा र सङ्गीतमय पोखरा पनि यहाँ निर्माण गरिएको छ। त्यसै गरी संरक्षित ऐतिहासिक भीमसेन स्तम्भ, संरक्षित ऐतिहासिक सुन्धरा जसमा हुनेछ 24 घन्टा पानी झर्ने व्यवस्थाको पनि व्यवस्था पनि गरिनेछ र यो धरहरा र सङ्ग्रहालय जोड्ने आकर्षक एउटा आकाशीय पुलको पनि व्यवस्था गरिएको छ। र हामीले देखिरहेका छौँ यो धरहराको यता पछाडिपट्टि पुरानो धरहरा र सो धरहरा जुन क्षतिग्रस्त बनेको थियो सो धरहरालाई संरक्षित गरेर राखिनेछ। त्यसलाई एउटा ऐतिहासिक सङ्ग्रहालयको रूपमा संरक्षण गरेर राखिने योजना पनि बनाइएको छ र यो धरहराको इतिहासलाई हामीले हेर्दाखेरि विक्रम सम्वत 1882 महारानी ललिता त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाले बनाएको हो र 61.88 मिटर उचाइको 11 तले धरहरा थियो सुरुमा। त्यसपछि 1913 सालमा चट्याङ परेर भत्किएको सो धरहरालाई विक्रम सम्वत 1926 जीर्णोद्धार गरिएको थियो र यसरी जीर्णोद्धार भएको सो भूकम्प फेरि विक्रम सम्वत 1990 सालको भूकम्प महाभूकम्पमा परि फेरि त्यो क्षतिग्रस्त भएको थियो र त्यसपछि 1992 सालमा तत्कालीन राणा प्रधानमन्त्री युद्ध शमशेर राणाद्वारा पुननिर्माण गरिएको थियो र सो पुननिर्माणपछि धरहरा 11 तल्लाबाट 9 तलामा सीमित पारिएको थियो। जहाँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट अब पुष्पवृष्टि सहित धरहराको समुद्घाटन गरिएका छन्। माननीय प्रधानमन्त्रीले अवलोकन गरिरहनु भएको छ सो बाल्कोनीबाट काठमाडौँ उपत्यका र
यो उपत्यकाका वरिपरिसम्म टाढा टाढासम्म पनि हामीले यो स्थानबाट अवलोकन गर्न सक्छौँ, दृश्य अवलोकन गर्न सक्छौँ। हामीले यो दृश्य देखिरहेका छौँ, धरहराको विश्वतला को यो बालकोनी, विश्वतलाको बालकोनी, धरहराको ऐतिहासिक विशेषतालाई हेर्नुपर्दा काठमाडौँ उपत्यकाको मध्यभागमा श्रीपेज झैँ अवस्थित उच्च धरोहर महारानी धरहरा एवं भीमसेन स्तम्भका नामले पनि परिचित छ, प्रसिद्ध छ। र काठमाडौँ उपत्यकाको प्राय सबैतिरबाट सहज रूपमा देख्न सकिने यो स्तम्भलाई नेपालकै एउटा मात्रै मिनार वास्तुकलाका रूपमा समेत चिन्दछौँ। र पछिसम्म पनि सैनिक एवं प्रशासनिक सूचनाहरू दिन र मानिसहरू भेला गर्न बिगुल फुक्ने स्थानको रूपमा पनि यो स्तम्भको उपयोग गरिन्थ्यो ऐतिहासिक कालमा। र स्तम्भको चुप्पामा गजुर राखिएको हुँदा यो स्मारकलाई धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मान्न सक्छौँ, महत्त्वपूर्ण मानिन्छ। र यो ऐतिहासिक स्तम्भलाई राष्ट्रिय गौरवका अतिरिक्त भीमसेन थापाको महत्त्वाकांक्षाको प्रतीकको रूपमा पनि लिन्छौँ। र हामीले अहिले दृश्यमा देखिरहेका छौँ धरहराको बिसौँ तलामा रहेको बाल्कनीबाट पुष्पवृष्टि सहित यति बेला यस धरहराको समुद्घाटन भइरहेको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट। र उहाँको साथमा सम्माननीय प्रधानमन्त्री ज्यूकी धर्मपत्नी आदरणीय राधिका साक्यको पनि उपस्थिति रहेको छ। यसै गरी उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यू, त्यस्तै माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ। र अहिले पुष्पवृष्टिसहित धरहराको समुद्घाटन कार्यक्रम भइरहेको छ। पहिलेको पुरानो धरहरामा धरहराको सातौँ तलामा बार्दली रहेको थियो र सबैभन्दा शीर्ष तलामा एउटा शिवलिङ्ग राखिएको थियो भने अहिलेको यो नवनिर्मित धरहराको बिसौँ तलामा बार्दली राखिएको छ।
प्रलय 2072 साल वैशाख 12 गते को विनाशकारी भूकम्पले पूर्ण रूप में क्षतिग्रस्त बनायो र सो क्षतिग्रस्त धरहरा को पुनर्निर्माण को अभियान 2072 फागुन 4 गते बाट सुरु भएको हो। मेरो धरहरा मै बनाउँछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूले सो अभियान सुरु गर्नुभयो र सो अभियान अन्तर्गत धरहरा निर्माण कोषको खडा गरियो र कोषमा देश विदेशबाट नेपालीहरूले सहयोग रकमहरू प्रदान गर्दै आउनुभयो। त्यसपछि 2074 कार्तिक 27 गतेको मन्त्री परिषदको बैठकले धरहरा पुननिर्माणको जिम्मेवारी राष्ट्रिय पुननिर्माण प्राधिकरण वा प्राधिकरणले तोकेको निकायबाट गर्ने भने निर्णय गरेपछि 2075 असोज 14 गतेबाट धरहराको पुननिर्माणको काम सुरु गरिएको हो र विक्रमसम्म 2075 पुस 12 गते प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री तथा राष्ट्रिय पुननिर्माण प्राधिकरण निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीज्यूबाट नै ऐतिहासिक धरहरा पुननिर्माणको शिलान्यास भएको थियो भने आज वैशाख 11 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै यसको समुद्घाटन सम्पन्न भएको छ। यति बेला हामी सोही समुद्घाटन समारोहमा उपस्थित भएको छ भएका छौँ र मै बनाउँछु मेरो धरहरा अभियानको सुरुवात शिलान्यास र आज धरहराको समुद्घाटन एउटा संयोग सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट नै सम्पन्न हुँदैछ। सांस्कृतिक धरोहर अनि धार्मिक धरोहर धरहराको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट भर्खरै समुद्घाटन सम्पन्न भएको छ। सम्माननीय केपी शर्मा ओलीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। 2072 साल फागुन 4 गते मेरो धरहरा मै बनाउँछु जुन अभियान थियो त्यो अभियान
आज 2078 साल वैशाख 11 गते आएर त्यो सपना पूरा भएको छ। हामी खुसी छौँ। समृद्ध नेपाल सुखी नेपालीको जुन यो आकांक्षा यो अभियान छ र यो पुनर्निर्मित धरहराको यो पुनर्निर्माण सँगसँगै समृद्ध नेपाल सुखी नेपालीको एउटा हिस्सा एउटा सफलताको रूपमा हामीले लिन सक्छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पुनर्निर्माण सम्बन्धी विभिन्न प्रकाशनहरूको सार्वजनिक गरिने कार्यक्रम रहेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय योजना आयोगको संयुक्त प्रकाशन विकास नामक एउटा प्रकाशन छ र त्यसै गरी अन्तर्राष्ट्रिय जर्नल एल्सभियर प्रकाशन गृहको जापानबाट प्रकाशित हुने प्रोग्रेस इन डिजास्टर साइन्स नामक यो एउटा जर्नल छ। यो दुईवटा प्रकाशनहरू अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट यसलाई सार्वजनिकीकरण गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, र यो अन्तर्राष्ट्रिय जर्नल प्रोग्रेस इन डिजास्टर साइन्समा 12 र विकास नामक प्रकाशनमा 10 विज्ञ व्यक्तिहरूबाट तयार गरिएका पुनर्निर्माणका सिकाइहरूलाई समावेश गरिएको छ र विभिन्न लेखहरू प्रकाशित गरिएका छन् र यी दुवै प्रकाशनको दोस्रो अङ्क पनि छिट्टै प्रकाशन गरिने जानकारी पनि म यहाँहरू समक्ष गराउन चाहन्छु र साथै नेपालको पुनर्निर्माण सम्बन्धी प्रयास उपलब्धि त्यस्तै अनुभव सिकाइहरूको संस्थागत अभिलेखीकरणको कार्य प्राधिकरणले विशेष रूपमा प्राथमिकताका साथ गरि पनि रहेको छ र यिनै विषयहरूलाई विभिन्न विज्ञहरूले यस प्रकाशनमा प्रकाशित गर्नुभएको छ, लेख्नुभएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय योजना आयोगको संयुक्त प्रकाशन विकास नामक प्रकाशन र त्यसै गरेर अन्तर्राष्ट्रिय जर्नल एल्सभियर प्रकाशन गृहको जापानबाट प्रकाशित हुने यो अन्तर्राष्ट्रिय जर्नल हो प्रोग्रेस इन डिजास्टर साइन्स। यो दुईवटा प्रकाशनहरू सम्माननीय प्रधानमन्त्रीज्यूबाट अहिले सार्वजनिकीकरण हुँदैछ र यसमा नेपालको पुनर्निर्माण सम्बन्धी विभिन्न प्रयासहरू उपलब्धिहरू त्यसै गरेर सिकाइहरू र अनुभवहरूलाई यी दुईवटा पुस्तकमा समावेश गरिएको छ। विकास नामक एउटा प्रकाशन र त्यसै गरेर अर्को प्रोग्रेस इन डिजास्टर साइन्स नामक अन्तर्राष्ट्रिय जर्नल। माननीय प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र अब भूकम्पका समयमा धरहरामा रही बाँच्न सफल हुनुहुने व्यक्तिहरूलाई हामी सम्मान गर्दैछौँ र उहाँहरूमध्ये यति बेला यहाँ रमिला श्रेष्ठ बल्खु काठमाडौँ कि रमिला श्रेष्ठ यति बेला हाम्रो यस विशेष समारोहमा उहाँको उपस्थिति रहेको छ। वैशाख 12 गतेको भूकम्पमा उहाँको ज्यान बचेको थियो, उहाँ घाइते हुनुभएको थियो र धरहरामा बाँच्न सफल उहाँलाई रमिला श्रेष्ठ बल्खु काठमाडौँ उहाँलाई अगाडि स्टेजमा आउनुहुन म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। रमिला श्रेष्ठ बल्खु काठमाडौँ। रमिला श्रेष्ठ बल्खु काठमाडौँ 2072 साल वैशाख 12 गतेको त्यो महाभूकम्पमा यही धरहरामा उहाँ त्यस बेला हुनुहुन्थ्यो, धरहराको अवलोकन गर्न आउनुभएको थियो। सोही बेला सो भूकम्पमा परि उहाँ बस्न सफल हुनुभएको रमिला श्रेष्ठ बल्खु काठमाडौँ उहाँलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सम्मान प्रदान गरिँदैछ र यसै अवसरमा अन्य जजसले यस त्यो दिन धरहरा ढल्दा ज्यान गुमाउनुभयो उहाँहरूप्रति फेरि पनि एकपटक हामी सम्झन चाहन्छौँ र यसै गरी उहाँहरूप्रति हामी श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छौँ र
थुप्रै घाइते पनि हुनु भएको छ, केही निको पनि भइसक्नु भएको छ, केही अपाङ्ग पनि हुनु भएको छ। उहाँहरूलाई पनि सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। रमिला श्रेष्ठज्यू, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अबको क्रममा धरहरा पुनर्निर्माणमा विशेष योगदान पुर्याउनु हुने व्यक्तित्वहरू र परामर्शदाताहरूलाई हामी सम्मान पत्र प्रदान गर्दैछौँ। र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष फेरि पनि म आग्रह गर्न चाहन्छु, धरहरा पुनर्निर्माणमा विशेष योगदान पुर्याउनु हुने महानुभावहरूलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र यहाँ धेरैजना हुनुहुन्छ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कर्मचारीज्यूहरू हुनुहुन्छ, त्यसै गरी परामर्शदाताहरू हुनुहुन्छ। म एक एकजनालाई बोलाउँछु, एकमुष्ट रूपमा उहाँहरूले प्रमाणपत्र लिनुहुनेछ, तर म नाम भने उच्चारण गर्छु किनभने समयको पनि हामीलाई अलिकति सीमितता छ। त्यसैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कर्मचारी पदाधिकारीहरूज्यूको तर्फबाट सहसचिव आयोजना प्रमुख भरत प्रसाद अर्यालज्यू, धरहरा आयोजना प्रमुख भरत प्रसाद अर्यालज्यू, उहाँलाई सम्मान पत्र प्रशंसा पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कर्मचारी पदाधिकारीज्यूहरू ज जसले प्रशंसा पत्र प्राप्त गर्नुभएको छ उहाँहरूको एकमुष्ट रूपमा प्रशंसा पत्र उहाँले ग्रहण गर्नुहुनेछ सम्माननीय प्रधानमन्त्रीज्यूबाट। र म यसरी प्रशंसा पत्र प्राप्त गर्नुहुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कर्मचारीहरूको नाम क्रमैसँग पढेर सुनाउन चाहन्छु। भरत प्रसाद अर्याल सहसचिव धरहरा आयोजना प्रमुख, राजुमान मानन्धर पूर्व सहसचिव, ध्रुव प्रसाद पौडेल पूर्व सहसचिव, प्रकाश थापा पूर्व सहसचिव, श्याममणि काफ्ले सिडी, दीपक लामिछाने उपसचिव लेखा, प्रकीर्ण तुलाधर सिडी शहरी विकास तथा भवन निर्माण विभाग, देवी प्रसाद पाण्डे खानेपानी तथा ढल व्यवस्थापन विभाग आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ, योगेश धामी इन्जिनियर, अविरल भट्टराई इन्जिनियर, आरती लामिछाने इन्जिनियर, विशाल दाहाल इन्जिनियर। र यसै गरी परामर्शदाताहरूको तर्फबाट मनोहर राज भण्डारीज्यू, यहाँलाई प्रशंसा पत्र ग्रहणको लागि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मनोहर राज भण्डारी सिनियर स्ट्रक्चरल इन्जिनियर एमआरबी एन्ड एसोसिएट प्राइभेट लिमिटेड। मनोहर राज भण्डारीज्यू प्रशंसा पत्र ग्रहणको लागि अगाडि आइदिनु होला। र यसै गरी परामर्शदाताहरू केज कन्सल्ट सोइल टेस्ट जेबी काठमाडौँबाट अशोक प्रसाद मल्ल टिम लिडर हुनुहुन्छ, उहाँलाई पनि प्रशंसा पत्र ग्रहणको लागि अगाडि आइदिनु होला। र उहाँको टिम जसले प्रशंसा पत्र प्राप्त गर्नुभएको छ, सो टिमको सबै प्रशंसा पत्र अशोक प्रसाद मल्लज्यूले लिनुहुनेछ टिम लिडर। अशोक प्रसाद मल्ल, नवीन चन्द्र श्रेष्ठज्यू असिस्टेन्ट रेसिडेन्ट इन्जिनियर, उपेन्द्र दास जोशी रेसिडेन्ट इन्जिनियर, सुनिल चामलिङ इन्जिनियर, सन्तोष केसी इन्जिनियर, पुरुषोत्तम डङ्गोल स्ट्रक्चरल इन्जिनियर, महेन्द्र बहादुर कार्की कन्सल्टेन्ट, अशोक प्रसाद मल्लज्यू टिम लिडर, उहाँले उहाँहरू सबैको प्रशंसा पत्र एकमुष्ट रूपमा लिनुहुनेछ। र यसै गरी जिआइइटिसी रमन कन्स्ट्रक्सन जेबीबाट बलराम महतो अध्यक्ष, बलराम महतो यहाँलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँको टिममा रमण महतो कन्ट्राक्टर रिप्रेजेन्टेटिभ, पवन महतो अथोराइज्ड रिप्रेजेन्टेटिभ, श्याम चन्द्र श्रेष्ठ प्रोजेक्ट म्यानेजर, सञ्जय नकर्मी कन्ट्राक्ट म्यानेजर, साजन अवाल साइट इन्जिनियर, अर्जुन श्रेष्ठ साइट इन्जिनियर, शिवजी प्रसाद शाह सिनियर सुपरभाइजर, राम भगत शाह सुपरभाइजर, गोपाल कुमार श्रेष्ठ एक्रोब्याट पेन्टर। र यसै गरी र मूर्तिकार श्याम तुलाधरज्यूलाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मूर्तिकार श्याम तुलाधरज्यू अगाडि आइदिनु होला प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि। Thank you.
प्रशंसा पत्र प्राप्त गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै बधाई अनि शुभकामना र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आभार व्यक्त गर्न चाहन्छु। र अब हामी बृहत रानी पोखरी त्रिचन्द्र कलेज रत्नपार्क खुलामञ्च टुडिखेल बिरकुटी मण्डप धरहरा लोकतान्त्रिक संग्रहालय रङ्गशाला क्षेत्रको एकीकृत गुरु योजना सम्बन्धी वृत्तचित्र प्रस्तुत गर्दैछौँ र सो वृत्तचित्र प्रस्तुत गरिदिनु हुनको लागि म टेक्निसियन साथीलाई आग्रह गर्दछु। महान मान्छेले चाहिँ यस्तो डेन्जर डेन्जर ठाउँमा आज बाइक छिराइरहेछन्, म चकित परिरहेको छु, मलाई आश्चर्य लागेर मलाई लाजुब लागेर आइरहेको छ। किन रोक्या हो भन आना त, यो बाटो त खोल्न रोक्न पाइँदैन नि। सिधै